गाडीमा बर्दिवासमा अहिले फ्रेस फ्रेस पाइनएप्पल अहिले जाँदैछु चितवन फ्रेस पाइनएप्पल खाँदै जाँदैछु फ्रेस अन्त पाइनएप्पल फ्रेस एकदम फ्रेस फ्रेस पाइनएप्पल बर्दिवासमा आएपछि फ्रेस पाइनएप्पल खानु नबिर्सनु होला कति पैसा तिस तिस मात्र तिसमा एकदम लोकल होइन लोकल अर्ग्यानिक फ्रेस पाइनएप्पल खानु होला मात्र तिसमा ओके हुनु त ओके ल मिठो छ नि एउटा दिनु मलाई लाइभ लाइभ हो लाइभ होइन यो यो त युट्युबमा आउँछ भोलि पर्सि तपाईँ है आज त तपाईँले त मलाई लाइभ टेलिकास्ट गरिदियो पाइनएप्पल मात्र तिसमा चेक गर्छु है त कस्तो छ चेक गर्छु म कमेन्ट पनि गर्छु गुड गुड ठिक छ भेरी नाइस एकदम राम्रो छ है गुड छ पाइनएप्पल बर्दिवासको पाइनएप्पल यस्तो मिठो उहाँलाई चाहिँ बर्दिवास आउनुभयो भने भेट्नु होला पाइनएप्पल बेच्दै आउनुहुन्छ उहाँको पाइनएप्पल जसरी भए पनि खानु होला है त बाई